काठमाडौँमा दुईजना बिरामीको एन्टिजेन परीक्षण गर्दा हैजा देखिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका संक्रामक रोग विज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार उनीहरूमा हैजाको लक्षण देखिएपछि परीक्षण गरेको थियो। डाक्टर पुनका अनुसार हाल दुवै बिरामीहरूको दिशाको कल्चर गरेर हैजाको जीवाणु छ या छैन पुष्टि गर्न लगिएको छ। एन्टिजेनमा हैजा देखिएकोले हामीले सोही अनुरूप उपचार अघि बढाएका छौँ, तर दिशाको कल्चर गरेपछि आउने नतिजालाई आधिकारिक र स्तरीय मानिन्छ, उनले भने। डाक्टर पुनले हाल झाडापखालाका बिरामीको संख्या बढिरहेको अवस्थामा बिरामीलाई विभिन्न किसिमको संक्रमण हुने भए पनि हैजाले सबैभन्दा छिटो र बढी असर पर्ने भएको बताएका छन्। हैजा अर्थात् कोलेरा भिब्रियो कोलरी नामक जीवाणुको संक्रमणका कारण हुन्छ। सामान्यतया झाडापखाला जस्तो देखिने यो रोग केही गम्भीर प्रकृतिको हुने चिकित्सकहरू बताउँछन्। संक्रमणको असर देखिन थालेपछि तत्काल उपचार नभएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्ने डाक्टर पुनको भनाइ छ। उनका अनुसार उक्त जीवाणुको संक्रमण भएको केही घण्टादेखि पाँच दिनसम्म यसका लक्षणहरू देखिन्छन्। हैजा भएका मानिसहरूलाई निरन्तर दिशा लाग्छ, उनीहरूको दिशा अधिक पातल हुने बताइन्छ। चामलको चौलानी जस्तो तरल पदार्थ मानिसको शरीरबाट निरन्तर बगिरहन्छ, त्यसो हुँदा बिरामीको शरीरलाई आवश्यक तत्त्वहरू पनि बग्छ, डाक्टर पुन भन्छन्। त्यस्तै पटक पटक बान्ता आउने, पेट वा खुट्टाको मांसपेशी बाउडिने जस्ता समस्याहरू अधिकांश बिरामीमा देखिने उनले बताए। अधिक तरल पदार्थ खेर जाने भएकोले बिरामीलाई धेरै तिर्खा समेत लाग्ने उनले बताएका छन्। त्यस्तै बिरामीहरूमा अधिक थकान र बेचैनी हुने उनी बताउँछन्। केही मानिसमा हैजाको लक्षण नदेखिए पनि संक्रमण भएको हुन सक्छ र उनीहरूको दिशा मार्फत लगातार केही दिनसम्म हैजाको जीवाणु बाहिर निस्कन सक्छ। ती व्यक्तिले सरसफाइमा ध्यान दिएनन् भने उनीहरू मार्फत हैजा अन्य मानिसहरूमा पनि फैलन्छ, डाक्टर पुनले भने। अधिक कमजोरीका कारण केही मानिसहरू बेहोस नै हुन सक्ने पनि बताएका छन्। हैजाको कारण संक्रमितलाई पीडा नहुने भए पनि यसको संक्रमण जोखिमपूर्ण भएको बताइएको छ। उनका अनुसार अन्तर्राष्ट्रिय रूपमै हैजाको 10 बिरामीमध्ये 1 कडा किसिमको संक्रमण हुने तथ्याङ्क रहेको छ। डाक्टर पुन भन्छन्, कडा किसिमको रोग लागेका व्यक्तिले समयमा उपचार नपाएको अवस्थामा मृत्युको जोखिम उच्च हुन्छ। उपचार अभावमा मानिसको मृत्यु हुने सम्भावना 50% रहने बताइन्छ। वर्षायाम लागेपछि नेपालका विभिन्न क्षेत्रमा हैजाका बिरामीहरू वर्षेनी देखिने गर्छन्। तीमध्ये केहीको मृत्यु समेत हुने विवरणहरू सार्वजनिक भएका छन्। उनीहरूको मृत्युको प्रमुख कारण देशको भौगोलिक विकटता र विकट क्षेत्रका मानिसहरूले भोग्नुपर्ने उपचार अभाव भएको डाक्टर पुन बताउँछन्। गत वर्ष कपिल वस्तुमा हैजाको कारण 100 मानिस प्रभावित भए र केहीको मृत्यु पनि भयो। मृत्यु हुनेमा प्राय समयमा उपचार नपाउनेहरू थिए, उनले बताए। बिरामीले झाडापखालालाई सामान्य ठानेर घरमै उपचार विधि नपनाउँदा समस्या जटिल बन्न सक्ने उनी बताउँछन्। पिउने पानी र खानेकुरा नै हैजाको प्रमुख कारण मानिन्छ। व्यक्तिगत वा वरपरको सरसफाइमा ध्यान नदिनु र लक्षण नदेखिएका संक्रमितसँग सम्पर्कमा आउनुले समेत मानिसमा यो रोग सर्ने उनको बुझाइ छ। यदि काठमाडौँमा उपचाररत बिरामीहरूलाई हैजा नै भएको रहेछ भने बिस्तारै फैलदैछ, किनकि त्यहीँ पानी वा खाद्यान्न अरूले पनि खाएका छन्, डाक्टर पुनले बताए। त्यस्तै काठमाडौँमा केही दिनदेखि थुप्रिएका फोहोरले समेत भूमिका खेलेको हुन सक्ने उनको भनाइ छ। पुष्टि भएको कुरा होइन, तर फोहोर रोग फैलाउने एउटा माध्यम हो। काठमाडौँमा त्यसको पनि असर परेको हुन सक्ने सम्भावना छ, उनले भने। हैजाको जीवाणु फैलिनु अघि यस विरुद्ध खोप लगाउनु उपयुक्त उपाय हुने डाक्टर पुन बताउँछन्। उनले विशेष गरी विकट क्षेत्रका मानिसहरूसम्म त्यस्ता खोप पुर्याउनु आवश्यक देखेका छन्। जहाँ स्वास्थ्य सेवा प्रभावकारी छैन त्यहाँ रोग लाग्नै नदिनु उचित हुन्छ, उनले भने। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर सुमन लाल दास नेपालमा हैजा विरुद्ध खोपको उपलब्धता सहज नभएको स्वीकार्छन्। उनका अनुसार अन्तर्राष्ट्रिय सहयोगबाट प्राप्त खोप हाल कपिल वस्तुका मानिसहरूलाई उपलब्ध गराइएको छ। हैजाको खोप खरिद र भण्डारण अरू खोपको जस्तै सहज छैन, त्यसैले यो राष्ट्रिय खोप कार्यक्रमभित्र समावेश गरिएको छैन। त्यसको जोखिम कम गर्न हामी काम गरिरहेका छौँ, डाक्टर दासले भने। हैजा भइसकेको अवस्थामा पुनर्जलीय झोल अर्थात् जीवन जललाई प्राथमिक उपचार उपाय मानिन्छ। त्यसबाहेक जटिल अवस्थामा रहेका बिरामीलाई नसा मार्फत सलाइन दिइने डाक्टर पुनले बताएका छन्। कुनै अवस्थामा बिरामीको शरीरमा रोगको अवधि कम गर्नका निम्ति एन्टिबायोटिक प्रयोग गरिने उनको भनाइ छ। अनुसन्धानकर्ताहरूका अनुसार विश्वभरि वर्षेनी 13 लाखदेखि 40 लाख मानिसलाई हैजा हुन्छ र 21,000 देखि 1,43,000 मानिसको मृत्यु हुने आकलन गरिएको छ।